अहिलेसम्म त त्यो छुट्टिन्छ होला भन्ने त मैले सोचेकै पो छैन, सोच्नु भएको छ? मेरो सिरियलको नाम पनि मै माथि आधारित हो, त्यो अरूले भनिदियो, अरूले भनिदियोस् भन्ने थियो। मैले भनिदिन्छु तिनीहरू जहिले पनि म के भन्छु फुर्के नम्बर वान चाहिँ तपाईँलाई हेरेँ, तिनीहरू कतिखेर कतिखेर फुर्केको थाहा हुँदैन। एकचोटि पनि नबोलिकन हिँडिन् कस्तै बुढी पायो, एकचोटि पनि सुई आउनुभयो, ए यो ल ल ल बोल्नुभयो, हिँडिहाल्नु भयो, अब रात परिसक्यो खोलन भन्छु, ए हो र भएन, महँगो त बेसरी बेसरी भन्दै हामी यो अन्तिम यो चाहिँ हाम्रो इन्टरभ्यू अन्तिम समय हेर्दै मेरो अनलाइन टिभीको स्क्रिनमा यहाँहरू दुईजना जोडीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार फ्यान, थ्याङ्क यू भन्छु म पनि। नमस्कार हजुर, टिभीको जोडी भनिदिँदा कति राम्रो हुन्थ्यो, जोडीलाई स्वागत गर्न चाहन्छु भन्दा त अनि त्यो अर्कै जोडी लिएर आएको टिभीमा देखिरहेको थिएँ, अनि फेरि अहिले अचानक जोडीलाई स्वागत भन्दाखेरि त विविध कुराहरूको चाहिँ नि तल कमेन्टमा त आवेशमा आउनु थाल्छ साथीहरू सबै। मेरो आदरणीय दर्शक, मेरो भगवान् सबैलाई, संसारभरि रहनुभएका सबैलाई मेरो नमस्कार, सेवा सम्मान हजुर हामी सबैजना दुवैजनाको र हाम्रो सबै इन्टायर टिमको तर्फबाट। विल्सन सर, हाम्रो दिदी, मेरो चाहिँ दिदी, तपाईँको तरुणीसँग पहिलोपटक कहाँ भेट भयो? पहिलोपटक चाहिँ मैले कहाँ भेटेको, भेटेकै दिन टाउको ठोकाइदिने यिनले, अब कहाँ सुटिङमा त्यस्तै त्यो टाउको ठोकाउने के एपिसोडमा भेट भएको। फर्स्ट टाइम भेटेको खासखुसको बेला मेरो घरमै आउनु भएको थियो, घर मानेश्वरमा, घरमा भनेको मेरो डेरामा भनौँ न, होइन घर भन्दाखेरि अर्कै सुनिनु सक्छ नि त, मेरो डेरामा ती सुटिङ हुन्थ्यो त्यति बेला, उहाँ ती आउनुभयो, फ्याट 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 डाइलेक्ट बोल्नुभयो, हिँडी पनि हाल्नुभयो। दुईजना हामीले खास रोल चाहिँ बुढाबुढीको गरेको, एकचोटि पनि नबोलिकन हिँडिन् कस्तै बुढी पायो, एकचोटि पनि सुई आउनुभयो, ए यो ल ल ल बोल्नुभयो, हिँडिहाल्नुभयो, अब यो के खालको रहेछ नि, बुढालाई यसो आए पनि छैन गए पनि छैन भन्ने जस्तो लाग्यो, तर पछि पछि बिस्तारै त्यो सिरियलको चिन्दै गयो, अनि त्यसपछि बुढी होइन रहेछ, मैले मिलाएर पछि तरुणी भने बुढी, अब त्यो बुढी कतिवटाको समस्या हुन्छ क्या बुढी भन्दै गर्दा, होइन आफूभन्दा एक महिना मात्रै जेठी पऱ्यो भनेदेखि बुढी भन्दा रिसाउने पनि हुनसक्छ काहीँ काहीँ, रिसाउनुहुन्न तर पनि, अनि त्यसले गर्दाखेरि भन्दै गर्दा अनि यो यस्तो पो गर्दा हुन्छ कि भनेर मैले एउटा रियल उसलाई चाहिँ मिलाएर सिरियलमा लेखेर अथवा बनाएर तरुणी तरुणी भनेको नभन्दै पछि त अहिले उहाँलाई लगभग मलाई जहाँ जाँदा पनि खोइ तरुणी चाहिँ लिएर आउनु पर्थ्यो भनेर, अब यत्र तरुणी यहीँ अगाडि छ के मेरो एउटा तरुणी बोकेर नजर भनेर भन्न थालेँ, जे त्यो पनि राम्रो भयो, तक्मेको तरुणी या त तरुणीको तक्मे भन्नेतिर पनि कथा पुग्यो। जे फर्स्ट टाइम भेटेको चाहिँ त्यही सुटिङकै बेलामा हो, डाइलगदेखि एक शब्द नबोलिकन हिँडिने, आए पनि छैन गए पनि छैन, त्यस्तो सिन पनि कस्तो थियो भनेदेखि म चाहिँ मलाई पुरै थर्काउनु पर्ने आएर फर्स्ट सिनमै हो, अब अजङ्गको मान्छे आएर घडम्की घडम थर्काउँदा साँच्चै गएँ नि त तर्सेर, म त आमा कहाँबाट खोजेछ नि केदार काकाले भन्दैछु। जे होस् उहाँसँग भेटेको त्यही सिरियलकै सुटिङकै सिलसिलामा, नत्र टेलिभिजन अथवा फिल्ममा चाहिँ देखिरहेको उहाँलाई, अनि उहाँले त देख्नुभएको थियो कि थिएन त्यो भन्नु पनि भएन, तर मैले चाहिँ देखिरहेको थिएँ। वडा नम्बर छमा याद छ, वडा नम्बर छमा चाहिँ त्यो सक्सेस पार्टी थियो अनि बानेश्वरमा त्यहाँ भेट भएर रहेछ, तर मैले चाहिँ राम्रोसँग त्यति धेरै चाहिँ चिन्दिनँ किनभने सिरियलहरू हेर्दिनँ थिएँ, अनि तपाईँलाई त्यहाँ भेट भएको चाहिँ फोटो खिचेर पठाएपछि थाहा पाएँ कि उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ भनेर, पछि चाहिँ त्यतिखेर देखि भेटेको। तपाईँहरू प्रियङ्का कार्कीको बिचमा म भनेर आउनुभएको थियो, दया दाई र उहाँ दया दाई लिएर जानुभएको थियो मलाई, अहिले मलाई याद आयो त्यो फोटो पनि होला एल्बमतिर। भनेपछि त्यो चाहिँ दोस्रो भेट थिएछ पछि सुटिङको चाहिँ, सुटिङको चाहिँ तर त्यतिखेर चाहिँ मैले उहाँलाई विल्सन आयो विल्सन आयो भन्ने चाहिँ कुरा भएको थियो होइन, चर्चा भयो, चर्चा थियो भनेको होइन कुराहरू हुन्थ्यो, तर मैले चाहिँ के भने के गर्नुहुन्छ पनि थाहा थिएन किनभने म सिरियल हेर्दिनँ थिएँ नि त, अनि केको लागि यति धेरै फेमस भन्ने पनि लागिरहेको थियो, पछि एक्कासी त्यहाँ जोडी भेट्दाखेरि चाहिँ
उहाँ चाहिँ यस्तो ल त्यही पनि कति दिनसम्म पहिला त खासखुसको पनि भनेर बोलाउनु भएको थिएन नि त केदार दाइले सिरियल हो भनेर आऊ एउटा सुटिङ छ भन्नुभयो किनभने केदार दाइले भन्नुभएपछि मैले हुन्छ म गर्छु भनेको थिएँ उहाँलाई जोडी उहाँ भन्ने थाहा थिएन अनि गइसकेपछि ल भन्नुभयो त्यहाँ गयौँ एक्कासी थर्काउने सिन थियो फेरि कहिले नचिनेको मान्छे थर्कायो हिँडे मङ्गलबारै थियो तपाईँलाई सुरुमा भेट्दाखेरि उहाँ चाहिँ कस्तो लाग्यो एउटा व्यक्तिको रूपमा एउटा चाहिँ हुन्छ नि विल्सन विक्रम राई भन्दाखेरि एउटा डिसेन्ट मान्छे लाग्यो कि अलिकति कलाकारै जस्तो लाग्यो कि घमण्डी जस्तो लाग्यो कि एउटा अनेस्ट मान्छे जस्तो लाग्यो कस्तो लाग्यो तपाईँलाई अब मैले चाहिँ अब घमण्डी चाहिँ किनभने म आफू पनि छुइनँ म जस्तै घमण्डीलाई पनि बोलाइदिइहाल्छु होइन त्यस्तो चाहिँ भेट्दै भेटिनँ अनि अनेस्ट चाहिँ हुनुहुन्छ होला मलाई अहिलेसम्म भेटिरहेको छु जुन दिन अनेस्ट देख्दिनँ त्यसपछि त तोडिहालिन्छ होला नि सबै चिज होइन अर्कै टाइपको हुनुहुन्छ क्या दिदी फेरि नेचर कस्तो उहाँको रिजर्भ टाइपको नेचर हो कि कस्तो टाइपको होइन अब त्यो चाहिँ परिस्थिति हेरेर चाहिँ गर्नुहुन्छ यो कुरा चाहिँ आई अग्री विथ भूपी सर किनभने यत्रो बेला यति समय सँगै हिँडियो किनभने म पूर्व फुर्केको लागि सुटिङमा जान्छु खासकुसमा पनि हामीसँग अब झट्टै हेर्दा मान्छेहरूले चाहिँ एकदम रिजर्भ बस्नुहुन्छ भने पनि जब सङ्गत गर्दै जानुहुन्छ त्यसपछि थाहा पाउनुहुन्छ होइन त्यही त त्यो चाहिँ परिस्थिति हेरेर उहाँले म्यानेज गर्नुहुन्छ उहाँको बारेमा पनि तपाईँले भन्नु पर्यो सुरुमा भेट्दा कस्तो सुरुमा भेट्दाखेरि चाहिँ अनि अजङ्गको मान्छे आउनुभयो होइन मैले फिल्मतिर त देखिरहेको तर अब उमेरको हिसाबले पनि र कलाकारिताको हिसाबले पनि उहाँ थिएटरबाट मभन्दा सिनियरै हुनुहुन्छ थिएटरको भनेर अनि त्यसपछि अब केदार काकाले हाम्रो ऊ आउनुहुन्छ है अन्न बहिनी भन्नुभयो हुन्छ भन्नुभयो अनि तपाईँको श्रीमतीको रोल उहाँले गर्दै हुनुहुन्छ भन्नुभयो हुन्छ भने भरे आउँदाखेरि त हिल जुत्ता नलाई म भन्दा अल्को छिन् अब कथा त्यहाँ क्यामेराम्यान हाँस्यो भनेपछि यता खायो हेर्यो क्यामेराम्यान होइन क्यामेरावाली छ फेरि अनि अलिकति ठुलो हाँस है यहाँ लिपस्टिक बिग्रेर तिम्रो अनि त्यसपछि अब उहाँले आउनुभयो आएपछि एकदमै त्यति बेला फर्स्ट टाइमको भेटमा चाहिँ उहाँले केही पनि बोल्नु पनि भएन नमस्ते नमस्ते भयो परै परबाट नमस्कार नमस्ते हजुर नमस्ते भयो अनि त्यसपछि अलिअलि हाँसेर थर्काएर हिँडिहाल्नुभयो थर्काइवरि के गरेर ट्याकट्रुक पारेर खाममा पैसा बोकेर हिँडि पो हालिन् त्यो त भन्नु पऱ्यो नि त खाममा पैसा बोकेर ट्याकट्रुक पारेर हिँडिहालिन् ओहो यिनको राम्रो रहेछ गाली गर्ने पैसा लिने सोच्नु त चिन्दै नचिने मान्छेलाई एउटा एक हिसाबले सोच्नु त कलाकारिताभन्दा बाहिर छुट्टै बसेर हेर्दा त सुई सुई आयो ढ्याकढुक मेकअप गर को हो कसको छोरा कसको बुढा को हो थाहा छैन ड्याङ्की ड्याङ गाली गरेर पैसा पनि बोकिन् हिँडि पनि हालिन् गए पनि छैन आए पनि छैन रमाइलो रहेछ जे ठिक रहेछ मान्छे भन्ने भयो त्यसपछि क्रमिक रूपमा भेट्दै गयो राम्रोसँग चिन्जान हुँदै गयो अब दिदीलाई पनि अरूले भन्दा चाहिँ एकदमै धेरै स्ट्रिक्ट छ भन्छन् होइन तर मलाई चाहिँ दिदी जति सजिलो काम गर्नलाई लगभग धेरै भेटिसकेँ मैले दुई वर्ष भयो सजिलो मान्छेहरू क्या दिदी जस्तो दर्शकले बुझिसक्यो सोध्नेले र क्यामेराम्यान भर्खर बुझ्दैछ भर्खर बुझ्दै हुनुहुन्छ अनि होइन तर दिदी चाहिँ एकदमै सजिलो यस अर्थमा कलाकारिताको हिसाबले पनि कलाकारिता गर्दै गर्दाखेरि केही कुरालाई कतिवटा कुरा म आफै लेख्ने हो अब यो विषयमा दिदीले भनिदियोस् भन्ने थियो तर मै भन्छु म आफै लेख्ने हो अब आफै मेरो सिरियलको नाम पनि मै माथि आधारित हो त्यो अरूले भनिदियो अरूले भनिदियोस् भन्ने थियो मैले भनिदिन्छु तिनीहरू जहिले पनि भन्छु फुर्के नम्बर वान चाहिँ तपाईँलाई हेरेँ तिनीहरू कतिखेर कतिखेर फुर्केको थाहा हुँदैन होइन त्यो एउटा मेरो विचारमा चाहिँ हरेक मान्छेभित्र एउटा बचपना हुन्छ बालापनको त्यो कतिवटा कुराहरू उसले गर्न नसकेको कुराहरू अथवा फुर्किन नसकेका कुराहरू उसँग हुन्छ क्या अनि त्यो कहिलेकाहीँ ममा पनि हुन्छ र हरेक मान्छेमा हुन्छ तर त्यो कसैको देखिन्छ कसैको देखिँदैन देखिन्छ मेरो कहिलेकाहीँ देखिन्छ नि त हेर्नु भएको छ नि सेम सेम हो रियल लाइफमा त्यही हो कहीँ कहीँ जान पाइँदै त होइन तर कहीँ कहीँ हो अनि त्यो त्यो चिजलाई मैले यसो मिलाएर गरेको बनाएको सिरियल हो एउटा होइन अनि त्यो एउटा भयो अनि स्क्रिप्ट मैले लेख्ने हो स्क्रिप्ट विशुद्ध मैले मोबाइलमा लेख्ने हो
नेपाली टाइप म मोबाइलमै गर्छु अनि 10 पेज 12 पेजको स्क्रिप्ट म मोबाइलमा तयार गरेर प्रिन्ट आउट निकाल्छु अनि प्राय गरेर ट्राभल गर्दै गर्दा बसमा गाडीमा या त प्लेनमा जहाँ पनि हुन्छु म स्क्रिप्ट लेखिरा हुन्छु टाइप ले गरिरा कतिले चाहिँ कति मोबाइल चलाएको भन् ठान्न सक्छन् तर म इवन गाडी पर्खिँदा मान्छे पर्खिँदा पनि म मलाई केही आयो भने म ठक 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 लेखेर अनि त्यो चिज मैले अस्ति एउटा केही लेखेको थिएँ भने ठ्याक्कै गर्छु अनि त्यो कस्तो हुन्छ भने त्यो मैले त्यहाँ त्यो बेलामा लेखेको चिज अब यहाँ जोड्छु म लेखेको चिज मलाई त्यहाँ पो मलाई ठिक लाग्यो त तर मैले स्क्रिनको अगाडि आएर गर्दै गर्दा त भन्दै गर्दा दिदीले फेरि अथवा क्यामराम्यान मेरो टिमले के भन्छ भने यसमा यस्तो चिज चाहिँ अलिकति अप्स एन्ड डाउन्स भएको भए भन्दाखेरि त्यो चिज चाहिँ दिदीले राम्ररी मिलाइदिनुहुन्छ क्या ब्याडमिन्टन खेल्नलाई अगाडिपट्टिको खेल्ने मान्छे पनि पास राम्रो उठाउने भयो भने पो मजा आउँछ त कलाकारिता पनि मेरो बुझाइमा त्यस्तै हो कि बा मैले गलत बुझेँ कि होइन मैले पास गर्दै गर्दा अर्को उताकोले पनि मजाले टेकअप गरिदियो उठाइदियो भने त्यो चाहिँ दिदीले राम्ररी उठाउनुहुन्छ क्या गर्दा उता आउँछ क्या त्यसले गर्दाखेरि दिदीसँग त्यो मेरो स्क्रिनमा केमिस्ट्री राम्रो देखिन्छ मेरो मात्रै होइन इभन बुद्धि दाईको पनि राम्रो देखिन्छ तपाईँको र बुद्धि दाईको कम्पेयर गर्दा तपाईँको र उहाँको राम्रो देखिन्छ कि बुद्धि दाई र उहाँको राम्रो देखिन्छ अलिकति मैले आफैले आफैलाई त कसरी कम्पेयर गरौँला र होइन तर बुद्धि दाईको र उहाँको केमिस्ट्री एकदमै राम्रो लाग्छ र बुद्धि दाई र मेरो चाहिँ एउटा के छ भनेदेखि पहिल्यैदेखि बुद्धि दाईको श्रीमती भएर खेल्नुभयो छक्का पन्जामा उहाँले राइट तपाईँले भगाउनु भयो क्या छक्का पन्जामा उहाँले खेल्नुभयो आउनुभयो खासखुसमा मेरो श्रीमती हुनुभयो हो फेरि बुद्धि दाईको मङ्गली भन्ने हाम्रो के अरे रजनी गुरुङजीसँग फेरि उहाँ पनि मेरो सालिकसको भेनाको म यसको जिम्मा लिन सक्दिनँ भन्ने मैले अस्ति नै बुद्धि दाईलाई भेटेर तपाईँको श्रीमतीहरू चाहिँ म जिम्मा लिन सक्दिनँ जहाँबाट घुमेर पनि मेरो हुनुपर्ने भन्ने के लेखेको छ यो भनेको बुद्धि दाईले दिमागमै आएको थिएन होइन गर्दै भन्दै जाँदा होइन गर्दै भन्दै जाँदा बुद्धि दाईकोले सिँदुर हालेको टिभीमा फिल्ममा अनि सबै पछि मैले गाली खानुपर्छ भने सबै पो त दुवैजना भइसक्यो अब फेरि तपाईँले को खोज्दै हुनुहुन्छ मैले जिम्मा लिन सक्दिनँ दाई अब यति दुइटामै हामी मिलाउँ हेर्नु क्यामराम्यान हाँसेको यो हामीले जोडेको होइन नि त युट्युबबाट हाँसेको छ सिरियल जस्तै भइरहेछ सिरियल जस्तै रियालिटी हो र अनि त्यसपछि हाँसेर सिद्धिनौ यिनको त मैले के गर्ने होला पिर्लीकै पल्टिन्छु नि अनि क्यामराभन्दा सानो नानी छ फेरि सानो नानी बाल श्रम शोषण भन्दा अस्ति यहाँ एउटा चिठी नै काटेको छ अनि अनि पछि उहाँले भन्नुभयो 22 पुगिसकेको 22 ऊ हाँसेको होइन उफ्री उफ्री 22 पुगिसकेको भनेर तर अस्ति यस्तो भएछ नि त त्यहाँ भिडमा एउटा त्यो हाम्रो ठुलो मेला रहेछ मेलामा त पुलिसले समातिहालेछ एक्लै कहाँ हिँडेको नानी हो र माइकिङमा कृपया ध्यान दिनुहोला यहाँ बालिका भेटिएको सूचना क्यामेरा सहित छ आफूभन्दा ठुलो क्यामेरा बोकेर हिँड्नु छ होइन म मेरो अनलाइन टिभीको हो कस्टम भन्दै रहेछ त्यहाँ कोही नआएपछि पछि विश्वजीले गएर जिम्मा लिनुभएको उसलाई क्यामेराले छेल्छ अनि बिचरा बच्चालाई क्यामेरा बोकाएर कुदाएछ अनि त्यो नानी पनि हाँस्दै छिन् र अब दर्शक कति हाँस्छन् त्यसमा डिपेन्ड हो होइन अनि त्यसपछि यो त भयो कुरो उहाँ एकदमै सजिलो छ काम गर्नलाई अनि त्योभन्दा राम्रो के भने एउटा कलाकारिता त उहाँमा चाहिँ के अरे खाँदिएर भरेकै छ खाँदी खाँदी भरिएको छ तर त्योभन्दा पनि अब गुन्द्रुक भनिहाल्नुभयो उहाँलाई कलाकारितामा लिँदाखेरि जस्तै किचनमा हेल्पर चाहिँ लिनु पर्दैन त्यो चाहिँ कतिलाई भनेको छुइनँ मैले जस्तै सुटिङ उहाँको सिन छैन भने दिदी तपाईँको सिन अब दुई सिन पछाडि पर्छ अहिलेलाई इस्कुस काट्दै गर्नु भनेर नभन्दा पनि उहाँ अघि नै त्यो चुलेसी कहाँ छ मलाई त यसले गाह्रो हुन्छ भनेर चुलेसीले काट डाइलग रेडी छ एकछिन यो एउटा काटिहाल्छु भन्छन् सुटिङ गर्नु आएको कि साग केलाउनु आएको कि इस्कुस काट्नु आएको कि सुटिङमा गाउँमा सुटिङ गर्न गइरहेछ ल अब हामी यहाँबाट यो गर्छौँ खै तरुणी दिदीलाई बोलाउँ त भनेको साग पो टिप्दै हुनुहुन्छ अरे पर के गर्नुभएको भने साग कति राम्रो छ एकछिन न लो सुटिङ पो एकछिन अरे ल हेर्नु त हो अनि त्यति त भयो त्यसपछि अनि अब सुटिङ चलिरहेछ यताउता भइरहेछ ल अब दिदीलाई डाइलग दिइसक्यो एकछिन दिदीको हातभरि तेल लागिरहेछ अरे के भएको भनेको
त्यहाँ घरको जो घरमा सुटिङ गर्दै उसको टाउकोमा तेल लाएर त्यो आन्टीलाई पुरै किचिङ किचिङ पार्दै हुनुहुँदो रहेछ. उहाँले गर्ने केही चाहिँ कामहरूमा किचनमा चाहिँ म किनभने खाना म राम्रो पकाउन जान्दिनँ होइन, अनि त्यो कुकहरूसँग चाहिँ हेर्छु नि त, हेर्न मनपर्छ कसरी पकाउने, मिठो हुन्छ नि त. कि मलाई चाहिँ सुटिङको खाना एकदम मनपर्छ, प्रायःले मन पर्दैन सुटिङको खाना. अनि सुटिङमा जस्तै मैले अस्ति पनि उहाँलाई भने तपाईँको नाम त दुई ठाउँ राख्नु पर्ने रहेछ भनेर भने मैले, कहाँ कहाँ भनेर भन्दाखेरि जस्तै कलाकारमा आएको भान्सा सहयोगी अरुणा कार्की, भान्सा सहयोगी अरुणा कार्की भनेर त्यो चाहिँ एकछिन होल्ड गरेर चम्चीले हटाउने क्या, चम्चीले यस्तो गरेर स्वत सहयोग गर्ने, त्यो धेरैलाई थाहा छैन नि त दर्शकलाई. अनि सुटिङमा फेरि जस्तो हो रियालिटी हो है, अनि त्यसपछि सुटिङ चलिरहेको छ अनि त्यसपछि उहाँले अर्को पनि काम गर्नुहुन्छ, सुटिङ चलिरहेछ अनि ल रेडी रेडी भनेर यस्तो गर एकछिन एकछिन भन्नुहुन्छ, अनि त्यसपछि को साइडमा कलाकार छ के धुलो हेरेर कस्तो खालको ड्रेसमेन ती छ, अरू सबै हेर्ने मान्छे पब्लिक छ, मतलब के गरे धुलै धुल पब्लिकले हेर्दा त ए साँच्चैकै बुढाबुढी रहेछ होइन होइन भन्नु त साँच्चैकै बुढाबुढी रहेछ नि तपाईँ यसै गर्नु कोटे ल अब दर्शक वरिपरि हेरिरहेको छन् के गर थर्काएर नि तपाईँको यही पनि ठिक छैन भन्छ क्यामेरा पछाडि पनि अब हो अब हस् हजुर भनौँ अब उभियो मलाई त भयो अब अरू दर्शकको एउटा सानो सिन गर्न आउनुलाई पनि बाबु यसो गर्नु त डाइलेक्ट बोल्दाखेरि एकदम निर्धक्क बोल्नु अप्ठ्यारो नमानिकन बोल्नु यो सर्ट यस्तै लाउनु अब लु सक्यो छ यिनले एक्सन भन्नु बाँकी छ कुन दिन तपाईँ त्यो पनि भन्नु सबै जिम्मा उहाँले सबै जिम्मा लिएर अनि त्यसपछि काहीँ गाउँमा कतै सुटिङ गयो भने यसपालि सुटिङमा गयो अर्कोपालि जाँदाखेरि चाहिँ उहाँले सबैलाई कोसेली फलानु घरको लागि यो फलानु घरको लागि यो उहाँ यता हजुरलाई नमस्कार हजुरलाई यो भन्न खै दिदी भनेको कोसेली बाँड्दै हुनुहुन्छ सुटिङमा अब होइन भने नि त होइन त भन्दै भन्दैन हो त हो नि अनि सबै कसलाई कोनी कसलाई के को अरे त्यसपछि कोनी कसलाई घिउकुमारीको क्रिम यो यस्तो राम्रो हुन्छ हजुरको भनेको छ कसैलाई हजुरलाई बर्को यहाँ टोपी अनि तपाईँलाई मैले एउटा दाँतको टेउने ल्याइदिएको छु भनेर केही नभए पनि क्या केही नभए पनि हजुरलाई ए यो हेर्नु त अब त्यो झाडुकोले नगर्नु है भन्दै बट त्यतिसम्म नजिक भएर मतलब फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्नु साह्रै राम्रो कुरो. अस्ति भेनाले पनि भन्नुभयो होइन यो हो नि त मिल्यो मिलेन भन्नु त ठ्याक्कै मिलेन त आमामामामामा सुटिङको घर आफैले किनेको जत्तिकै गरेर सबै मिलाइदिएर फुल गोड्नुतिर लागेर के दिदी हामी दुई दिन सुटिङ गर्ने हिँडिहाल्ने होइन र पनि फिल्ममा त हाम्रै देखिन्छ भनेको छ काम गरेको छ एकदमै राम्रो. कतिवटा स्क्रिप्टमा नलेखेको कुराहरू मैले जस्तै लेखेर लिएर आएको हुन्छु अनि प्रिन्ट गर्नु भ्याउँदिनँ सुटिङ एक घन्टापछि सुटिङ छ म लेख्दै गरेको हुन्छु क्या मोबाइलमा युनिट आइसक्छ पाँच मिनट अब यो दुई सिन लेखिहाल्छु होइन अनि त्यो त म प्रिन्ट गर्नु भ्याउँदिनँ नि त मोबाइलमै हेरेर डाइलेक्ट दिन्छु उहाँले मोबाइलमै हेरेर नत्र कतिजनालाई चाहिँ अगाडि नै प्रिन्ट पेपर नै चाहिन्छ क्या कति कलाकारलाई ठाउँको ठाउँ टिपिहाल्नु टिप्नु हुन्छ त्यो टक्क टिपिहाल्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो छ अनि त्यो टिप्नेमा साग पनि टिपिहाल्नुहुन्छ बुझ्नुभयो भने त्यो टिप्ने क्रममै उहाँले जस्तै लुगामा लागेको कुरोहरू पनि टिपिहाल्नुहुन्छ ट्याक्कै बुझ्नुभयो भने अनि मैले देखेको चाहिँ जस्तै छिटो घुलमिल हुनुहुन्छ मैले भन्नुपर्दा उहाँलाई चाहिँ नुन या चिनीको संज्ञा दिन्छु क्या चाँडै घुलमिल हुनुहुन्छ अनि त्यो उहाँलाई देखिँदैन क्या त्यो पानी मात्रै रहन्छ भनेको त्यो पुरै वातावरणमै उहाँ घुलमिल भइहाल्नुहुन्छ त्यहाँको समावेशी तरिकाले त्यहाँको जे रहन्छ. हामी कलाकार भएपछि त्यो ठाउँमा गएपछि त्यो चिज सिचुएसन देखाएपछि हामी त्यहाँ घुलमिल हुनुपर्छ कि पर्दैन त्यो चाहिँ हो अनि फेरि काहीँ काहीँ चाहिँ यी पनि फेरि पुरा फुल्छिन् नि फेरि गमक्क परेर त्यो सिचुएसन हुन्छ र धेरै मान्छेले चाहिँ फुलिन्छ अन्नकार्की एकदम डेन्जर छ चलाउनु गाह्रो छ अथवा खतरा छ एकदम कडा छ त्यो फेरि काहीँ काहीँ चाहिँ हुन्नै प्रेसरको दबाई खान्छन् नि होइन अरूलाई भनेको छुइनँ मैले त्यो भनेको तितो तितो कुराहरू बढी खान्छन् त्यो ग्रिन टीहरू खाइरहेको छन् तर यो दिदीको के भने
उहाँको कस्तो भने काहीँ काहीँ ठाउँमा त फेरि अबै कस्तो कुरो गर्नुहुन्छ ऐश्वर्या राय बोल्ला यी बोल्दिनन् नि फेरि यस्तो गरेर गमक्क पारेर चस्मा लाएर चस्मै पो खोल्दिनन् त रात परिसक्यो खोल न भन्छु ए हो र भएन खोल्छौँ फेरि त्यो गमक्क क्या गमक्क यस्तो चस्मा यस्तै टाइपको हो होइन तर जो एकदमै यस्तो हुन्छ क्या उहाँको अथवा मेरो पनि सोचाइ भनाइ सबैको त्यस्तै हुन्छ होला मान्छे अथवा सिचुएसन हेरेर हामी खुल्न सक्छौँ कहीँ कतै कहीँ खुल्न सक्दैनौँ कहीँ बोल्न सक्छौँ कहीँ बोल्न सक्दैनौँ नि त कतिवटा कुरा कतिवटा समय परिस्थितिले गर्दा हामी बोल्न सक्दैनौँ होला सबैजनालाई मैले मेरो बुवालाई जस्तै सम्मान दिन नसकौँला होइन मैले सबैजनालाई चाहिँ के अरे मेरो आत्मीय मित्र मेरो मसँग जो मेरो सबभन्दा नजिकको साथी छ उसलाई जस्तो सम्मान दिन नसकौँला तर उसले मसँग त्यही सम्मान खोज्नु त भएन नि त मैले उसलाई एउटा ठाउँ त दिइरहेको हुन्छु एउटा अथवा स्थान त दिइरहेको हुन्छु त्यही हो मान्छे हो कसैलाई अलिक बढी सम्मान म चाहिँ अलिक बढी नै झोक्छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ यी दिदीले पनि गाली गर्नुहुन्छ बेसी गाली त कति हो कति फिल्ममा भन्दा बढी पछाडि गरिदिनु गरे गाली त होइन त्यत्रो छुची हुनुहुन्छ रियल लाइफमा खतरा रियल लाइफमा झन् धेरै खतरा हुनुहुन्छ एकदमै खतरा हो तपाईँले अब उहाँलाई फुर्के त भनिहाल्नु भयो अब फुर्के भन्दा बढी चाहिँ के हो उहाँ माइडियर चाहिँ कतिको हो अब यस्तो व्यवहारिक हुनुहुन्छ होइन अब हामी घराइसी कुराहरू पनि गर्छौँ कहिलेकाहीँ होइन बसेर हामी यसरी जानुपर्छ टिममा पनि अब पूर्वको साथीहरूलाई पहिला चाहिँ त्यहाँको मान्छेलाई चाहिँ फर्स्टमा चाहिँ उहाँलाई प्रायोरिटी राखौँ भन्ने खालको हुनुहुन्छ त्यो भएर पनि होला मलाई यहाँबाट जानु पऱ्यो प्लेनमा आउने जानेदेखि लिएर अब त्यहाँको सबैलाई काम दिनु भनेको उहाँ यहीँ बस्ने मान्छे यहीँ पनि गर्न सक्नुहुन्थ्यो नि त पूर्वलाई चाहिँ अलिकति के भन्ने अब त्यो अलि हाइलाइट गरौँ अनि त्यहाँ प्राथमिकता दिउँ त्यहाँको साथीहरूलाई पनि पहिला मैले दुःख पर्दाखेरि पहिला हामी सुरु गर्दाखेरि सँगसँगै थियौँ अहिले पनि सँगसँगै रहौँ भन्ने नै हुनुहुन्छ त्यो भएको हुनाले मलाई त्यो चाहिँ मनपर्छ त्यही भएर पनि मैले ठिक छ म आउँछु त्यहाँको साथीहरूलाई तपाईँ छोड्न चाहनुहुन्न भने म आउँछु नि त भनेर मैले सुरु गरा हो त्यो चाहिँ मनपर्छ अब यो फुर्के नम्बर 1 त 17 एपिसोड पुगिसक्यो अब आउँदैछ 17 को हामी व्यग्र प्रतीक्षामा छौँ पुरै अनि तपाईँहरूको यो जोडी चाहिँ कसरी तय भयो तपाईँलाई सोध्छु म पहिला किनभने धेरै बोलिस अब जोडी चाहिँ कसरी भने केदार दाइले मिलाइदिनु भयो खासकुसमा त्यसपछि हामी खासकुस झन्डै बन्द भइसकेको थियो त्यसपछि उहाँले चाहिँ एउटा एडको लागि बोलाउनु भएको थियो अनि एडको लागि एनसेलको एडको लागि बोलाउनु भएको थियो पूर्व म त्यो बेलामा गएँ अनि उहाँले चाहिँ अनि बस्यौँ अब केही गरौँ खासकुस पनि बन्द हुँदैछ होइन अब हामी त गरिरहने मान्छे हो नि त के गर्ने भन्दा मेरो पूर्वको साथीहरू पहिला मैले सँगै काम गर्दाखेरि म त्यहाँ पुगे पनि म यहाँको साथीलाई बिर्सिदिनँ उहाँहरूलाई लिएर हामीले एउटा सिरियल सुरु गरौँ भन्नुभयो मैले हुन्छ म आउँछु त्यसो भए भने त्यहीँबाट सुरु भयो हाम्रो त्यसपछि जोडी त्यहाँबाट सुरु यो खासकुसकै जोडी त्यहाँ पुग्यो हो एकदम मन पराइएको जोडी गजब युट्युबमा पनि कमेन्ट आउँछ उहाँको इन्टरभ्यूमा तपाईँलाई खोजिन्छ तपाईँको इन्टरभ्यूमा उता पनि खोजिन्छ त्यो गजब छ अब यो जोडीले कहिलेसम्म चाहिँ निरन्तरता पाइराख्ने हो अहिलेसम्म त त्यो छुट्टिन्छ होला भन्ने त मैले सोचेकै पो छैन सोच्नु भएको छ अनि उहाँले प्रश्न अर्कैतिर लानु खोज्दै हुन्थ्यो फेरि झसाङ अस्ति भेनासँगको त्यो त गर्दिनँ मैले भेनासँग भर्खर इन्टरभ्यू गरिसकेँ उसले अनि उहाँ फेरि ए होइन यो प्रश्न त उल्टो भयो भनेर मिलाउन खोज्दै गर्दा चिप्लेको हो केही छैन यो कन्टिन्यू रहिरहन्छ त्यस्तो केही पनि छैन मबाट पनि अनि दिदीबाट पनि त्यस्तो खासै केही छैन यो एउटा मेरो मैले यो फुर्के नम्बर 1 गर्नु भनेको दिदीको साथ अनि मेरो सबै साथीहरू जो पूर्वमा हुनुहुन्छ उहाँहरूको अनि त्यो लोकेसन्स त्यो ठाउँ सबै मेरो चाहिँ यो रहिरहन्छ र फुर्के मात्रै होइन भोलि अरू पनि निकट भविष्य होइन अरू चिज पनि धेरै हामी कार्य गर्छौँ त्यस्तो छुट्ने ओर्ने त्यस्तो केही छँदै छैन किनभने हाम्रो सम्बन्ध भनेको दिदीभाइवाला सम्बन्ध छ
अनि दिदीले गाह्रो पनि हुँदैन होला हुँदैन सारो पनि हुँदैन अनि गाली गाली एकछिन गाली खाइन्छ हिँडिन्छ खासै अब गाली गरिरहन्छ नि ए कराइरहन्छ त्यस्तो हो क्या जस्तो हुन्छ नि त्यो गाली गरिन् भनेर त्यसैमा एकदम धेरै घोरिनु पर्ने एकछिन कति मिनट गाली गरिन् भनेर घडी हेर्नुपर्ने नै छैन गाली गर्दै हुनुहुन्थ्यो दिदीले भनेर कसैले सुनाएन ए गाली गरेर छडाइदिनु दिदीको कामै गाली गर्छ कहिले काहीँ तपाईँको इमेजिनेसनमा उहाँ बाहेक तपाईँको जोडी तपाईँको बुढीको रूपमा फुर्के नम्बर वानमा अथवा अरू सिरियलमा खेल्दाखेरि उहाँ जतिको पर्फेक्ट त कोही पनि हुँदैन होला हौ भन्ने चाहिँ आउँछ कि आउँदैन त्यो आउँदै आउँदैन त्यो त्यो फिलै आउँदैन किनभने त्यो होइन भन्नाले उहाँ नै तपाईँको चाहिँ नम्बर वान जोडी उहाँ नै हो भन्ने डेफिनेटली तपाईँलाई लाग्छ होला उहाँको विकल्प कहिले काहीँ तपाईँले सोच्नुहुन्न होला डेफिनेटली सोच्दिनँ किनभने उहाँ अस्ति अमेरिका गएको बेलामा मेरो फुर्के 2-3 एपिसोड मैले खिचेँ अनि त्यो बेलामा उहाँ बेगरको एपिसोडहरू खिचेँ राम्रै भयो प्रतिक्रिया पनि राम्रै आयो तर मैले त्यति बेला चाहिँ मैले भन्दा पनि पब्लिकहरूले मिस गरेर मलाई पनि मिस गराउनु भयो अनि मैले फिल गरेँ पब्लिकले हेर्न चाहनुहुन्छ अथवा दर्शकले हेर्न चाहनुहुन्छ यो जोडीलाई साथमा देख्न चाहनुहुन्छ द्याट्स वाइ म मात्रै भएर होइन कि फुर्के नम्बर वान उहाँ लगायत मेरो इन्टायर टिम जो छ फुर्केको सबैले गर्दाखेरि नै हो अनि त्यसले गर्दा म अरू त्यस्तो विकल्प खोज्ने सोच्ने या घोरिने त्यो विषयमा कहीँ परेकै छैन छैन त्यो सिचुएसन आएकै छैन अब मैले अर्को कलाकार पाइँदैन नि त इस्कुस पनि काट्ने होइन साग पनि टिप्ने डाइलग पनि टक्कै टिप्ने होइन महँगो चाहिँ कति महँगो हो उहाँ महँगो त बेसरी बेसरी महँगो प्लेनमा लानु पर्यो प्लेनमा ल्याउनु पर्यो त्यो त सस्तो भयो हो त्योभन्दा महँगो कुराहरू छ जस्तै अब उहाँलाई जस्तै करेलाहरू खोज्नु पर्यो गाउँमा सिस्नुहरू खोज्नु पठाउनु पर्यो अनि त्यसपछि अझै महँगो अब अरूलाई चाँदीको भात दिँदा हुन्छ उहाँलाई सुनको भात भनेको मकैको च्याख्लाहरू भने एकदम खुसी हुँदै खानुहुन्छ उहाँ अलिकति मही पनि भएको भए भनेर पनि भन्नुहुन्छ महँगो होइन त अनि भेज हो त्यसपछि फेरि अझै भन्न बाँकी नै छ जस्तै कति होइन यतिको सस्तो यतिको यो त महँगो कलाकार नि धेरै महँगो अनि त्यसपछि प्लेनमा दिएको चक्लेट ल्याएर सुटिङमा बाँडेको बाँडे फेरि सुटिङमा बाँडेको बाँडे बाँडेको बाँडे के रहेछ भने प्लेनमा दिएको चक्लेट बाँडेको अरे सुटिङमा आउने जति हेर्ने जतिलाई फलाना बाबुलाई है यो भनेर त्यो यसो माथि टाँडामा पनि राखिरहेको हुन्छ होइन अनि महँगो पनि राम्रै महँगो महँगो खालकै कलाकार हो ग्रिन टीहरू कति महँगो छ त ग्रिन टी अनि ग्रिन टी अनि त्यसपछि ग्रिन टी अनि लोकल कुखुरा फेरि गाह्रो छ नि त भेज भन्ने होइन त उहाँ को उहाँ भेज त प्योर भेज हो त अनि कस्तो कुरो गर्नुहुन्छ दुई दिन चाहिँ भेज हो त्यो दुई दिन फेरि बरु दुई दिन त्यो दुई दिन चाहिँ सुटिङै बरु नराखेको भए पनि हुन्थ्यो जस्तो बनाउँछौँ अम्बा आँप सन्तला एप्पल बाबु त्यो नि रातो होइन कि त्यो चाहिँ कलर हालेको हुन्छ भनेर अनि त्यसपछि बरु मासु नै खाएको भए ढुक्क हुन्थ्यो एकैचोटि हुन्थ्यो नि त अनि तर जेस राम्रो छ उहाँले अब दुई दिन मासु खानुहुन्न दुई दिनको साटो अरू दिनै खाइदिइहाल्नुहुन्छ झ्याम्की झ्याम पारेर मासु त जेस राम्रो छ उहाँले तपाईँले चाहिँ उहाँको बारेमा खासै केही रहस्यहरू खुलासा गर्नु भएन उहाँको खास त्यस्तो त मलाई त्यति धेरै त किनभने म जान्छु अनि बस्छु अनि काम गर्छु अनि आइहाल्छु धेरै जसो अरू ग्रुपसँग घुलमेल हुन्छु उहाँ त अब डाइरेक्सनमा बिजी हुनुहुन्छ अनि लेख्नैतिर ध्यान हुन्छ किनभने जाँदाखेरि 3-4 एपिसोड हामी सकेर आउँछु म अनि त्यो भएकोले एउटा एपिसोड सुटिङ भइरहेछ भने पनि अब खाली टाइममा अर्को एपिसोडको लागि तयार गर्दै गर्नुहुन्छ त्यही भएर उहाँको त्यही हो उहाँ मलाई जति भन्नुहुन्छ अब सबै उहाँ पनि त्यस्तै खालको त्यही भएर पनि होला हामी त्यो मिलेको जस्तो कहीँ जानु पऱ्यो त्यहाँ यस्तो यस्तो बच्चा छ भनेपछि पहिले लजाउँ सपिङ मलमा गयो बच्चालाई अब के खान मनपर्छ चक्लेटहरू अनि त्यहाँनिर घरमा के कहीँ जाने यो पनि लगिदिउँला भने हुन्छ हुन्छ लैजाउँ त्यो दुईजना मिलेर त अनि त्यो त्यो भएको हो नि त त्यो चाहिँ दुईजनामै छ त्यो त्यो चिज चाहिँ तपाईँले भाइ भन्नुहुन्छ विल्सनजीलाई होइन अब भाइको लागि बुहारीको केही सोच्नु भएको छैन तपाईँले आमा अहिलेको जमानामा अहिलेको भाइले नै खोज्छ नि अब डुबाए यति भन्दै हामी
यो अन्तिम यो चाहिँ हाम्रो इन्टरभ्यु अन्तिम समय हेर्दैन यो हाइलाइटमा राख्नु छिटै बिहे गराउने कान समातेर होइन किनभने म घरमा बस्छु होइन घरमा जाँदाखेरि चाहिँ अब हुन्छ नि झापाको घर त्यत्तिकै खेर गइरहेको छ हो भान्जा बुवाले सम्हालिरहनु भएको छ बहिनी आउनुहुन्छ कहिले काहीँ होइन अनि त्यो भएकोले कान समातेर अब चाहिँ चट्टा आफू जाँदा पनि होइन तर बुहारी भित्र नि हो होइन एक वर्षमा अब त्यस्तै भनेको अब आफूले भने जस्तो अबलाई जहाँसम्म न हुँदैन रहेछ क्या अब आफूले सोचे जस्तो नहुँदो रहेछ आफूले हेरेकोले आफूलाई हेर्दैनन् भने जस्तो पनि भन्नु नहुने मार्छन् फेरि आफूले हेरिरहेको छ उसले हेरिरहेको होला होइन तर जे होस् अब निकट भविष्यमा चाँडै नै चाहिँ बिहे खाना पाइन्छ बिहेमा खाना पाइन्छ भन्नुपर्छ बिहे त कसरी खानु हो सबै बिहे खानु हिँडेको भन्छन् तर खाएको चाहिँ कहीँ देख्दैन भात खाइरह हुन्छन् पुलाउ खाइरह हुन्छ तर जे होस् अब हेरौँ अब चाँडै नै सबै कुरा चाहिँ तालमेल मिल्यो भनेको जस्तो भयो मेरो ससुरालीमा पालेको कुकुरले मलाई चिन्ने भयो भने टाइपको हुन्छ नि जे चाँडै हुन्छ होला सायद अब चाहिँ तपाईँले एउटा सुरुमा भेट्दा तपाईँले जुन डायलगले थर्काउनु भएको थियो नि त्यो चाहिँ अलिकति थर्काउनु हुन्छ के हो बिर्सिने बानी पनि रहेछ के चाहिँ छ भने हाम्रो फुर्के नम्बर वानको एउटा एपिसोड खुब हिट भयो मतलब आफै हिट भयो त किन भन्नु होइन र पनि सबैले मन पराइदिनु भयो त्यो अनि त्यो टिकटक भन्छ क्यारे होइन टिकटकमा खुब म्युजिकलीमा खुब खुब चल्यो त्यो सबैजनाले बनाउनु भयो त्यो डायलग के आज तरकारी के छ भन्ने अलिकति मलाई जहाँ पनि यो हाइलाइटमा त राख्नु पर्यो अन्तिमसम्म हेरिदिनु त्यो चाहिँ मलाई राम्रो लाग्यो मलाई थाहा थिएन नि त मलाई अन्तिमसम्म हेरिदिनु होला पनि भन्नुपर्छ हेरेपछि त हेर्छ नि जस्तो लाग्थ्यो क्या म भ्रममा रहेछु म अचानक भ्रममा रहेछु त्यस अन्तिमसम्म हेरिदिनु र यो इन्टरभ्यू अन्तिम समय हेर्दैछु मलाई एउटा त्यो डायलग चाहिँ मलाई पनि पछि चाहिँ खुब राम्रो लाग्यो के अरे तपाईँलाई याद छ त्यो डायलग चाहिँ के पो अँ के तरकारी पकाएको छ भने त्यो याद छ है ल हौ के तरकारी पकाएको छ इस्कुसको मुन्टा ए अनि के को झोल इस्कुसको जरामा झोल हालेको कट भएन नि के पकाएको छ भन्दा इस्कुसको मुन्टा यो पनि हालिदिउँ है इस्कुसको मुन्टा इस्कुस अनि इस्कुसको मुन्टा बुझ्नुभयो कि भएन इस्कुसमा झोल हालेको छ अनि इस्कुसको साग इस्कुसको मुन्टा ल ल रेडी क्यामेरा रोल हौ के तरकारी पकाएको इस्कुस अरू इस्कुसको मुन्टा पनि छ हौ अनि त्यो इस्कुसको जरा चाहिँ पकाएनौ त्यो भोलि पकाइदिन्छु हुन्छ भए भरको बरु इस्कुसकै भात पकाएको हुन्थ्यो नि इस्कुसकै मुन्टा इस्कुसकै तर झोल इस्कुसकै त्यो के अरे जरा भए भरको तिमीलाई जे मन पर्यो त्यही खानुपर्छ भनेर कहाँ लेखेको छ लु यो मायाले संसार थाम्दैन तिमी आफै खाऊ धेरै धेरै धन्यवाद अब अझै के सोध्न मन छ मलाई चाहिँ धेरै चिज सोध्न मन छ खासै त्यस्तो केही छैन धन्यवाद यहाँसम्म बोलाइदिनु भयो अनि टुङ्ग्याउने तर्फ लाग्नु भयो आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो किनभने अगाडिदेखि भन्दैछु अन्तिमसम्म हेरिदिनु होला अनि यति भन्न थालेपछि चाहिँ मान्छेहरूले लगभग लगभग मोबाइल त्यो भात पास खुवाए भन्न थाल्छन् नि त र धन्यवाद खुसी लाग्यो यहाँसम्म बोलाएर दिदीसँग मेरो फर्स्ट इन्टरभ्यू हो सँगै जे पनि फर्स्ट गर्दिने आफूले अस्ति भेनासँग भयो अब तपाईँसँग त्यो पनि खास यो इन्टरभ्यू पनि नहुने थियो होला दर्शकले धेरै तल कमेन्टमा लेख्यो होला भन्ने गफ क्या अब हुन्छ नि तर जस ठिक छ दिदीसँग इन्टरभ्यू गर्ने मौका पाइयो र दिदीको जाडोको लुगा देखियो राम्रो राम्रो रहेछ र मेरो लुगाको बारेमा कसैले केही भन्दैनन् त्यसमा मलाई केही छैन र थ्याङ्क यू हजुरहरूलाई यहाँसम्म बोलाएर डुबाइन बुहारीहरूको भन्छन् अनि
सुरुमै अरुको भने भने चाहिँ हैन अरुको भने भने चाहिँ डुबिगो नि थैंक यू हजुर जियोस गर्दै भन्दै लादा बोल्दै जादा काही केही कुराहरु बुहारी कुरो गर्दा अलिकति लजाको जस्तो पनि के बुवा गर्दै भन्दै जादा बोल्दै लादा केही कुरा कमी कमजोरी तलमाथि भएको भए मन देखि चाहिँ क्षमा याचना गर्न चाहन्छु क्षमा माग्न चाहन्छु र त्यसैगरी दिदीसँग फर्स्ट टाइम मेरो अनलाइन टिभीमा बोल्ने मौका दिनुभएकोमा चाहिँ मेरो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद लगायत हाम्रो विश्व लिम्बुज्यूको इन्टायर परिवार सबै हाम्रो यहाँको लगभग अहिले लाइटमा काम गर्नुहुने भाइहरू त्यसै गरी क्यामेरामा मेकअप मेन हाम्रो बहिनी के नाम तपाईँको श्रेया थ्याङ्क यू श्रेया बहिनी मेकअपमा अनि त्यसपछि हाम्रो भाइ के अरे लाइटमा हुनुहुन्छ दुईजना रमेश भाइलाई थ्याङ्क यू अनि राजेश भाइ थ्याङ्क यू अनि त्यसै गरी सबैजनालाई धेरै धेरै एडिटर भाइको नाम के अरे राजीव राजीव अनि के नानीको क्यामेरा अब क्यामेराको सुषमा के भन्दै होइन सपना ए सपना शान्ति भन्दा नि हुन्छ जे सपना नानीलाई पनि धन्यवाद छ एक्लै क्यामेरा बोकेर नहिँड्नु अब थ्याङ्क यू र धेरै धेरै धन्यवाद खास चाहिँ मैले आज यो किन लगाएको भने मेरो अनलाइन टिभीको लोगोको कलर र यो म्याच होस् भनेर म त्यस्तो टाइपको मान्छे क्या त्यही सोध्दै सोध्नु म त्यस्तो टाइपको मान्छे हो क्या सोधिएन थ्याङ्क यू सो मच र दिदीलाई पनि धन्यवाद समय दिनुभयो र त्यति भन्दै आज चाहिँ इन्टरभ्यू लिएको दिन चाहिँ फेरि व्रतको दिन परेकोले महँगो इन्टरभ्यू भयो चाहिँ अम्बा स्याउ अङ्गुर भन्नुभएको थियो तर लास्टमा अम्बा मात्रै ल्याइयो र उहाँलाई खुवाएर इन्टरभ्यू गरेको नत्र अरू इन्टरभ्यूमा चाहिँ खास अरू मान्छे घरबाटै भात खाएर आउँछन् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद अनि धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला गल्ती गरेको भए क्षमा गरिदिनु होला अनि लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला फुर्के नम्बर वानको भाग 16 चाहिँ युट्युबमा आइसकेको छ अहिले मायाले संसार थाम्दैन भन्ने नयाँ च्यानल छ एमएसटी भन्ने त्यो हामीले नै रन गरिरहेछौँ त्यो पनि यसो खोलेर हेरिदिनु होला बोल्ने मन धेरै हुँदा हुँदै पनि मेमोरीले पनि थामेन अनि माया धेरै हुँदा हुँदा पनि मायाले संसार थाम्दैन भन्दै अब जसले माइक देखाइराख्नु भएको थियो तिनजनाले हात फेरिसके माइक त्यो यसो ठडाउने मान्छे नै भने चाहिँ कति हात गलो होला उहाँले पनि ऐजन ऐजनमा यसैलाई सकल गर्दै यसै बमोजिम भनेर दुई शब्द बोल्नुहुन्छ अगाडि नै पहिला भनिसके कि उहाँसँगै ऐजन ऐजन अनि त्यही त भन्नुभएको छ त्यही भन्नु पऱ्यो त्यही हो हामी फेरि निरन्तर फुर्के नम्बर वान सुरु गरिरहेछौँ हेरिदिनु होला अनि यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनलाइन टिभीलाई उहाँले पनि टाइम दिनुभएकोमा मैले मात्र दिएको छैन त मभन्दा त इम्पोर्टेन्ट अहिले उहाँ हुनुभएको छ है अनि उहाँले टाइम दिनुभएकोमा पनि तरकारी खान छोडेर आउनुभएको छ आज व्रत भनेर अम्बा खान आउनुभएको व्रत चाहिँ दुवैजनाको एकै दिन रहेछ होइन मेरो मात्रै हो उहाँको उहाँले आज मासु खानु भएको छ होइन तपाईँले पनि माछा मासु चाहिँ एक दिन चाहिँ नखानु भनेर मलाई मङ्गलबार खानु भन्नुभएको छ त्यही भएर खाँदिन यति भन्दै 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 गर्दा म सबैजनालाई नमस्ते भन्दै बिदा माग्छु अरू के भनौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर फेरि पनि हजुरहरूलाई भेट्ने मौका मिलोस् फेरि पनि केही कुरा गर्ने मौका मिलोस् थ्याङ्क यू र मेरो चलचित्रको अलिकति कुरा गरिहालौँ एउटा चौकादाउ चलचित्र चाँडै आउँदैछ यो पौषको 27 गतेबाट नेपालभरि हजुरहरूले माया गरेर हेरिदिनु होला चौकादाउ हेरिदिनुहोस् र चाँडै ट्रेलर पनि आउँदैछ चलचित्र चौकादाउ हाम्रो सम्भुजित बास्कोटा सरले बनाउनु भएको र निर्देशन गर्नुभएको चाहिँ पूर्णेन्दु झा सरले र जोस् एकदमै राम्रो चलचित्र बनेको छ हजुरहरूले आशा छ मन पराउनुहुन्छ होला यो चाहिँ अगाडि राखिदिनु है हस् हस् थ्याङ्क यू हजुर